भाइसो अफ द डे मङ्सिर 4 गतेको निर्वाचन आउन अब जम्मा 7 दिन मात्रै बाँकी छ। राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरू यति बेला मत माग्न घर दैलोमा व्यस्त छन्। मतदाता रिसाउन र उनीहरूलाई मत जित्न उम्मेदवारलाई भ्याइ नभई छ। आज हामीले रूपन्देही क्षेत्र नम्बर 5 को 1 मा नेकपा माओवादी केन्द्र प्रदेश सभा उम्मेदवार रहनुभएका विनोद पहाडीलाई सोधेका छौँ, तपाईँका एजेन्डा र जित्ने आधार के हुन् र अबको भावी मुख्यमन्त्री को होला? हेरौँ उहाँको जवाफ आजको भोइस अफ द डेमा। गठबन्धनको तर्फबाट हामी 12 जिल्लामा यो प्रदेशमा हाम्रो उम्मेदवारी छ गठबन्धनको, र म गठबन्धनको एउटा सदस्यको हैसियतले रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 5 उम्मेदवार छु, क्षेत्र नम्बर 5 को क बाट। र यो मेरो उम्मेदवारी अथवा यो निर्वाचन भनेको संविधानको रक्षा, जनाधिकारको रक्षा, आम जनताको घाँसपास कपासको ग्यारेन्टी, सरकार बन्नुपर्छ र केन्द्रीय सरकार बन्नुपर्छ भन्ने हो। र हामीले प्रदेशबाट निर्वाचित भएर नगएसम्म प्रदेश सरकार बन्दैन, केन्द्रीय सरकार बन्दैन। त्यसैले आम नेपाली जनताले राजनीतिक स्थायित्वको लागि अहिले पाँचदलीय गठबन्धनलाई विजय गराउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। पाँचदलीय गठबन्धन विजय भएको अवस्थामा मात्रै मुलुकमा राजनीतिक स्थायित्व कायम हुन्छ। राजनीतिक स्थायित्व भयो भने मात्रै मुलुकमा सुशासन हुन्छ। सुशासन भयो भने मात्रै संघीयता, लोकतन्त्रको सन्देश आम जनताको झुप्रा छाप्रामा पुग्न सक्छ भन्ने चाहिँ म। स्वाभाविक रूपले प्रदेश सभाको सदस्य भइसकेपछि मुख्यमन्त्रीको हकदार त भयो, तर मेरो पार्टीमा मभन्दा धेरै सिनियर नेताहरू पनि हुनुहुन्छ। र धेरै सिनियर नेताहरू भएका कारणले म अहिले मुख्यमन्त्रीको दावेदार चाहिँ होइन, तर प्रदेश सभा सदस्य गएपछि त्यो हक त कायम हुने भयो। त्यसैले हामीले प्रदेश सभा बलियो बनाउने, अहिले मुख्यमन्त्री को हो नि भन्ने भन्दा पनि प्रदेश सभा बलियो बनाउने, गठबन्धनको मूल्य र मान्यताका आधारमा मुख्यमन्त्री छान्ने, दलका वरिष्ठ नेताहरू प्रदेश सभाको निर्वाचनमा सहभागी हुनुभएको छ, ती सहभागी नेताहरूबाट दलीय सहमतिका आधारमा हामीले मुख्यमन्त्री छान्छौँ।